नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। साथीहरू, आज मैले कपाल झर्ने समस्या किन आउँछ, यसलाई रोक्न के गर्नुपर्छ भन्ने बारेमा भिडियो बनाउँदैछु। कपाल झर्ने कारणहरू धेरै छन्, त्यसमध्ये मैले मुख्य कारणहरू हजुरहरूलाई भन्दैछु। त्यसको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। कपाल झर्ने पहिलो कारण, हामीहरूले तातो पानीले कपाल नुहाउँदा पनि हाम्रो कपाल झर्छ। तातो पानीले कपाल नुहाउँदा कपालको जरामा भएको नेचुरल तेललाई निकालिदिन्छ र हाम्रो कपाल सुक्खा हुन्छ र कमजोर हुन्छ, अनि त्यसपछि हाम्रो कपाल झर्न थाल्छ। र अर्को कारण, हामीहरूले कपाल नुहाइसकेपछि हेयर ड्रायरको युज गर्ने बानी हुन्छ। हेयर ड्रायरबाट आएको तातो हावाले पनि हाम्रो कपाल सुक्खा बनाइदिन्छ र हाम्रो कपाल झर्न थाल्छ। हामीहरूले हेयर ड्रायर युज गरे पनि कम मात्रामा युज गर्नुपर्छ। अब अर्को कारण, हामीहरूले धेरै लामो समयसम्म नुहाएनौँ, हाम्रो कपाल फोहोर भयो, हाम्रो कपालको जरामा मैल जम्मा भयो भने पनि कपालको जरालाई कमजोर बनाइदिन्छ, अनि त्यसपछि कपाल झर्न थाल्छ। त्यसैले हामीले हप्ताको 2-3 पटकसम्म कपाल नुहाउनुपर्छ। हाम्रो बानी शरीर त नुहाउने, तर कपाल हप्ताको 1 पटक 10 दिनको 1 पटक नुहाउने बानी हुन्छ कसै कसैको। हामीले यसो गर्नु हुँदैन, हप्तामा 2-3 पटक त कपाल नुहाएकै हुनुपर्छ। अब अर्को कारण, हामीहरूले एकदमै धेरै चिन्ता लियौँ भने पनि हाम्रो कपाल झर्छ। चिन्ता लिनुभन्दा राम्रो राम्रो कुराहरू हेर्ने, राम्रो राम्रो कुराहरू सुन्ने गर्नुपर्दछ। अब अर्को कारण, हाम्रो शरीरमा हर्मोनको ब्यालेन्स बिग्रिनाले पनि हाम्रो कपाल झर्छ। यस्तो अवस्थामा हामीहरूले डक्टरको सल्लाह लिएर कपाल ट्रिटमेन्ट पनि गर्न सक्छौँ। अब अर्को कारण, हामीहरूले प्रयोग गर्ने स्याम्पू कन्डिसनरको डेट गएको छ भने त्यसले पनि हाम्रो कपाल झर्न थाल्छ। त्यसैले हामीहरूले स्याम्पू कन्डिसनर युज गर्दा जहिले पनि डेट हेरेर मात्र युज गर्नुपर्छ। कपाल झर्न रोक्नको लागि हामीहरूले आफ्नो दैनिक जीवनमा परिवर्तन ल्याउनु पर्दछ। हामीहरूले खाने खाना, हामीहरूले प्रयोग गर्ने स्याम्पू कन्डिसनरहरू, अनि त्यसै गरी शारीरिक एक्सर्साइजहरू, रातिको निद्रा लिँदा कति समयसम्म लिने, कति घन्टा लिने भन्ने बारेमा सबै कुरामा परिवर्तन ल्यायो भने हामीहरूको कपाल अवश्य नै झर्ने छैन। आजको भिडियो कस्तो लाग्यो? आई होप भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। थ्याङ्क्स फर वाचिङ, बाई।